नमस्कार साथीहरू, आज म एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। आजको यस भिडियोले हजुरहरूलाई पक्कै पनि केही हदसम्म सामान्य ज्ञान प्रदान गर्नेछ भन्ने आशा लिएको छु र हजुरहरूलाई यसले मद्दत पुग्नेछ। पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, म आजको भिडियोमा अन्डाको जुन बाहिरी खोल यानि खोक्रो हुन्छ त्यसको बहुउपयोग केमा कसरी गर्न सकिन्छ भन्ने बारेमा रहेको छ। हामीहरू सबै यो विषम परिस्थिति महामारीमा रहेका छौँ र यो महामारीको अवधिमा लकडाउन पनि भएको छ, सबै घरमा बसिरहेका छौँ र हामीलाई रोगसँग लड्नको लागि विभिन्न किसिमका पौष्टिक आहारहरूको आवश्यकता पर्ने रहेछ। ती आहारहरूमध्ये हामीले माछा, मासु, दुध, दही, घिउ, अन्डा लगायतका चिजहरू, खाद्यान्न वस्तुहरू हामी खाइरहेका छौँ। त पक्कै पनि साथीहरू अन्डाहरूले सेवन गरिरहनु भएको छ, तर अन्डा जति त्यसको हामीलाई पौष्टिक महत्त्व थाहा छ, अन्डा सेवन गर्छौँ है, यो एउटा स्वास्थ्यवर्धक पनि हो, रोग प्रतिरोधात्मक क्षमता विकास गर्न पनि मद्दत गर्छ, एकदमै लाभदायक छ। त हामी अन्डा खान्छौँ, चाहे अमृत बनाएर होस्, चाहे बोइल गरेर होस्, र त्यस पछाडि त्यसको खोक्रालाई हामीले यत्र तत्र यानि कि डस्टबिनमा हामीले फाल्छौँ। आज म हजुरहरूलाई यो भिडियो पश्चात हजुरहरूलाई यो अन्डाको खोक्राको यानि भनौँ बाहिर सेलको बारेमा हजुरहरूले जानकारी लिइसके पछाडि यसलाई हजुरहरूले जतन गरेर सम्हालेर राख्नुहुनेछ भन्ने मलाई आशा छ। र साथीहरू, म सबैभन्दा पहिला यो अन्डाको जुन खोल छ, सेल छ है, यसमा चाहिँ विभिन्न किसिमका मिनरल्सहरू, खनिज पदार्थहरू पाइन्छ, विशेषत गरेर क्याल्सियम जुन चाहिँ 93 देखि 97% क्याल्सियम यसमा पाउँछ, त्यस्तै गरी फस्फोरस पाइन्छ, अनि त्यस्तै गरी पोटासियम पाइन्छ, अनि यस्तै गरी अन्य खालका मिनरल्सहरू पनि यसमा पाइन्छ। त्यस कारणले गर्दा यसको बहुउपयोग हामीले गर्न सक्छौँ। सबैभन्दा पहिला मैले हजुरहरूलाई के जानकारी गराउन चाहेँ भने यो अन्डाको जुन सेल छ, बाहिरको थोक्रा हो, यसलाई हामीले सिधै कम्पोस्टको रूपमा कम्पोस्ट मल बनाउन सक्छौँ, त्यस्तै गरी हामीले बोट बिरुवाको रूपमा एज अ फर्टिलाइजरको रूपमा, मलको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी हाम्रो बगैँचामा यानि कि खेतबारीमा लाग्ने विभिन्न किसिमका किराहरू, जसमध्ये पनि विशेष गरी यो चिप्ले किरा यानि कि सङ्ख्या किराहरू हुन्छन्, यसलाई रोक्नको लागि हामीले अन्डाको खोक्राको प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी एनिमल फिडको रूपमा दानामा मिसाएर हामीले खुवाउन सक्छौँ, विशेष गरी यो चाहिँ पोल्ट्रीमा है, कुखुराहरूलाई खुवाउनको लागि एकदम विशेष गरेर युज हुन्छ। त्यस्तै गरी हाम्रो शरीरसँग सम्बन्धित जुन विभिन्न किसिमका छालाका रोगहरू हुन्छन्, हाम्रो काटेको अवस्थामा अनि विभिन्न किसिमका दाग धब्बाहरू हटाउनको लागि प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी अम्ले माटोलाई सुधार गर्नको लागि पनि यसको प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी हामीले गमलामा यो ड्रेनेजको रूपमा तलपट्टिको जुन ड्रेनेज होल हुन्छ, त्यो होलमा पनि हामीले प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी यसमा क्याल्सियम बढी मात्रामा पानी भएको कारणले गर्दाखेरि यो क्याल्सियम डिफिसियन्सीको कारणले गर्दा टमाटरको फलमा एक किसिमको बोन देखिन्छ, धब्बा देखिन्छ, त्यसलाई ट्रिट गर्नको लागि यसको प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी यो भाँडा बर्तनहरू जुन चाहिँ जलेर तल फ्रिजमा जमेको हुन्छ, त्यस्तै गरेर भाँडा बर्तनहरू पनि सफा गर्नको लागि युज हुन्छ। यस्तै अनेकौँ यसका प्रयोग हामीले गर्न सक्छौँ, फाइदाहरू छ। विशेष गरी आजको यस भिडियोमा हामीले लगाएको विभिन्न किसिमका जुन बोट बिरुवाहरू हुन्छन्, चाहे त्यो हामीले गमलामा लगाएको यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ गमलामा लगाएको बिरुवामा यसलाई
कसरी प्रयोग गर्ने एज अ मलको रूपमा खादको रूपमा कसरी प्रयोग गर्ने भनेर मैले हजुरहरूलाई जानकारी गराउन खोजिरहेको छु र त्यसैले यो भन्दै गर्दाखेरि मैले एउटा सानो कुरा सम्झना आयो फेरि पनि यसको बहुपयोगको बारेमा यस्तो खालको अन्डाको खोक्रालाई हामीले यसमा कोको पिट यानि कि भर्मी कम्पोस्ट अथवा माटो मल मिसाएर यसमा सिल्डिङ्सहरू यानि कि बिउ रोपेर बिरुवा उमार्नुको लागि पनि यस्तो खालको सेलको युज हुन्छ हेर्नुहोस् त कति धेरै फाइदा छ यसको र मैले आजको यो भिडियो मार्फत कसरी एज अ मलको रूपमा यो एक सेल युज गर्न सकिन्छ भनेर मैले हजुरहरूलाई जानकारी गराउँदैछु यहाँ गमलामा लगाएको बिरुवा छ यसको सबैभन्दा पहिला झारपातहरू हामीले हटाउँ है त्यसरी झारपातहरू हटाएर यसलाई सफा गरिसके पछाडि अब भने यसमा हामीले यसको साइडको माटोलाई हामीले थोरै हटाउनु पर्ने हुन्छ माटो खुल्लो पारिदिने पछि यो माटो चाहिँ हामीले एक्सेल राखिसके पछाडि यसलाई पुर्नको लागि प्रयोगमा आउँछ र त्यस पछाडि भने हामीले यस्तो खालको जुन अन्डाको सेलहरू छ खोकाहरू छ यसलाई हामीले क्रस गर्नुपर्ने हुन्छ यसलाई यसलाई मसिनो बनाउनु पर्ने हुन्छ हामीले हातैले यसलाई चाहिँ यसरी दबाएर यसरी सानसानो टुक्राहरू पार्न सक्छौँ अथवा यसलाई हामीले यस्तो खालको ओखलीको मद्दतले पनि हामीले गर्न सक्छौँ यसको हामीले सानो मसिनो पाउडर पनि बनाउन सक्छौँ खस्रो खस्रो मोटो मोटो खालको टुक्राहरू बनाएर पनि प्रयोग गर्न सकिन्छ हामीले जुनसुकै अवस्थामा पनि प्रयोग गर्न सकिन्छ मैले यहाँ साथीहरू केही अन्डाको खोरहरूलाई यसरी सानो सानो टुक्रा पारेर राखिसकेको छु हजुरहरूले देख्न सक्नुहुन्छ हजुरहरूले पनि यस्तै गरेर बिरुवाहरूमा प्रयोगमा ल्याउन सक्नुहुन्छ अब यसरी हामीले यो टुक्रालाई यो अन्डाको टुक्रालाई बिरुवाको यो खेत वरिपरि यसरी यसरी न्यानेर राख्ने यसरी बिरुवाको खेतमा राखिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ मैले यसरी यहाँ राखिसकेको छु त्यसलाई भने अब हामीले यत्तिकै छोड्नुभन्दा माथिबाट माटोले हामीसँग यदि गमलामा माटो कम छ भने एक्स्ट्राबाट माटो मल मिसाएर पनि हामीले यहाँ छोप्न सक्छौँ अथवा माटो माटो पनि छोप्न सक्छौँ अथवा सोही गमलामा भएको माटोले यो सेललाई चाहिँ हामीले के गर्नु पऱ्यो कभर गर्नु पऱ्यो यसलाई मैले छोपी पनि सकेको छु अनि देख्न सक्नुहुन्छ मैले यसलाई कभर गरिसकेँ यदि यो गमलामा चिस्यान पर्याप्त मात्रामा छ भने तुरन्तै पानी राख्नु पर्दैन यदि चिस्यान छैन भने हजुरहरूले यसलाई पानी राख्न सक्नुहुन्छ यसले चाहिँ बोट बिरुवामा चाहिँ जुन पोषक तत्त्वको कमीको कारणले गर्दाखेरि बोटको वृद्धि विकास रोकिएको छ राम्रोसँग फुल फुलेको छैन भने यसले बिरुवालाई एकदमै सहयोग पुग्छ विभिन्न किसिमका पोषक तत्त्वहरू यसले बोटलाई प्रदान गर्छ र हामीले लगाएको बोट बिरुवाहरू एकदमै राम्रोसँग हुर्किनको लागि मद्दत गर्छ आजको भिडियो मार्फत हजुरहरूलाई यही नै जानकारी गराएँ हस् त्यो धन्यवाद